हे वाट्सअप गाइज दिस इज समीर। सो आजको यो सोमा चाहिँ पिटी इक्जाम दिने कि आइएल्ट्स इक्जाम दिने अस्ट्रेलियामा आएपछि पिआरहरूको लागि पिआरटिआरको लागि भनेर रिसर्च गर्न गइरहेको छु। सो युजली हामी नेपालबाट आउने बेलामा चाहिँ नर्मली आइएल्ट्स दिएर आएको हुन्छौँ। मैले पनि आइएल्ट्स दिएर आएको। म हुने बेलामा त झन् पिटी खासै पपुलर थिएन नेपालमा। सो आई गेभ आइएल्ट्स स्टडी रिक्वायरमेन्टको लागि आइएल्ट्स होइन, नट ब्याड होइन। सो यु क्यान गेट योर डिजायर्ड स्कोर लाइक 6.5 समथिङ or 6 ओभरअल इन आइएल्ट्स एज वेल। किनभने आइएल्ट्सको एउटा फर्मेट चाहिँ त्यति साह्रो कम्प्लेक्स छैन है। डिफ्रेन्ट सेक्सनहरू छ, डिफ्रेन्ट सेक्सनमा डिफ्रेन्ट क्वेसनहरू आउँछ। सो धेरै फर्मेट नभएको कारणले चाहिँ आइएल्ट्स दिन त्यति साह्रो गाह्रो छैन। तर मेन प्रब्लम चाहिँ पिआरको लागि आइएल्ट्स 8 इक्विभ्यालेन्ट अथवा पिटीमा चाहिँ 79 प्लस लिएर आउनु पऱ्यो है। त्यो हुनाले चाहिँ अलिकति ट्रिकी हुन्छ यो पिआरहरूको पोइन्ट एलोकेसन पोइन्ट ग्यादर गर्नको लागि। किनभने आइएल्ट्स 8 प्लस अथवा पिटीमा 79 प्लस लिएर आयो भने चाहिँ हामीले 20 पोइन्ट्स पाउँछौँ होइन। त्योभन्दा थोरै भयो भने चाहिँ 10 पोइन्ट्स। हामीले यदि नेपालमा पिटी गरेको छ भने त अभियसली पिटी गर्दा नै बेस्ट हुन्छ है। किनभने यु नो द फर्मेट, यु नो द स्ट्रक्चर, सो पिटी सजिलो हुन्छ। तर अब नेपालमा आइएल्ट्स गरेर आएको छ भने पिटी चाहिँ कम्प्युटराइज्ड क्वेसन एन्सर पनि हामीले कम्प्युटरसँग दिने हो। हुन त अहिले आइएल्ट्स पनि कम्प्युटराइज गरेको छ भन्छ होइन। अब पिटीमा धेरै प्रकारको क्वेसनहरू हुन्छ अनि त्यो क्वेसन अब सुरुमा अन्डरस्ट्यान्ड गर्न अलिक गाह्रो पनि हुनसक्छ। त्यो भएर अब पहिला आइएल्ट्स दिएको मान्छेहरूलाई चाहिँ म आइएल्ट्स नै दिन्छु, मेबी 8 ल्याउन सकिन्छ होला। पिटी यो फर्मेट पनि के हो गज्याङ मज्याङ झ्याउलाउने भनेर कन्फ्युज हुनसक्छ सुरुमा। सो त्यही भएर आज चाहिँ म यो कन्फ्युजन क्लियर गर्न चाहिँ पिटी दिने कि आइएल्ट्स दिने, लाइक 79 प्लस पिटी पिआरमा 20 पोइन्ट्स लिएर आउनुको लागि पिटी दिने कि आइएल्ट्स दिने भनेर डिस्कस गर्न गइरहेको छु। सो सर्वप्रथम त म आइएल्ट्स नदिनु भन्छु है। किनभने आइएल्ट्समा अलिकति ट्रिकी हुन्छ 8 लिएर आउन। मैले नेपालमा हुँदाखेरि आइएल्ट्समा होइन, अब हामी साथीहरूसँग बसेर मैले इन्स्टिट्युट जोइन गरेर नै आइएल्ट्सको कोर्स लिएको अनि एकदमै मेहनत नै गरेको। तर मेन प्रब्लम चाहिँ के हुन्छ भने राइटिङमा चाहिँ अहिले आउन गाह्रो हुन्छ मेरो एक्सपिरियन्समा है। एकाडेमिक राइटिङहरू अलिकति गाह्रो हुन्छ लेख्न। 6.5 7 आए पनि 7.5 सम्म आए पनि 8 आउन चाहिँ अलिकति गाह्रो नै हुन्छ फ्रम माई एक्सपिरियन्स राइटिङमा। अनि त्यो एसेहरू भएको हुनाले अब एसे अलि राम्रो तरिकाले लेख्न चाहिँ अलिकति गाह्रै हुन्छ। अनि त्यसपछि फेरि यो स्पिकिङ पनि अब हामीले यदि मान्छेसँग लिएको छ भने आई हाइली डाउट अलिकति गाह्रो छ कि, किनभने ह्युमनसँग हो। अब अहिले त कम्प्युटराइज पनि छ क्या हो, तर स्टिल आई फिल लाइक आइएल्ट्स चाहिँ होइन बिग थिङ टु डाइजेस्ट फर गेटिङ इट। ओभरअल इङ्ग्लिस ल्याङ्ग्वेजको जरा नै राम्रो बनाएर आउनुपर्छ आइएल्ट्समा राम्रो लिएर आउनलाई। तर पिटी चाहिँ अलिकति डिफ्रेन्ट हो, किनभने डिफ्रेन्ट टाइप अफ क्वेसनहरू हुन्छ, डिफ्रेन्ट नम्बर अफ क्वेसन होइन, धेरै क्वेसनहरू हुन्छ। त्यसले गर्दाखेरि यो पोइन्ट्सहरू पनि बाँडिएको हुन्छ पिटीमा होइन, इन्टरट्विन्ड हुन्छ। एउटा सेक्सनबाट अर्को सेक्सन, एउटा सेक्सनको चाहिँ अब लाइक राइटिङमा मात्रै नहुनसक्छ, रिडिङमा पनि हुन्छ, यस्तो हुन्छ है। सेक्सनबाट मार्क्स कसरी लिएर आउने भने थाहा भयो होइन, कुनै सेक्सन इम्पोर्टेन्ट छ कि छैन भने त्यो थाहा भयो भने चाहिँ तिमीले ट्रिक ल्याउन सक्छौ कि मलाई यसमा मार्क्स चाहिएको छ भने यो क्वेसनहरू फोकस गर्छु भनेर। अनि सिन्स कम्प्युटराइज भएको भएर एउटा हुन्छ नि, एउटा फर्मेट घोकेर तिमीले फिल इन द ब्ल्याङ्क्स टाइपको क्या, तिमीले फर्मेट घोक्यो अनि फर्मेटमा चाहिँ अलिअलि मिलाएर हाल्यो भने पनि अनि यो फिल इन द ब्ल्याङ्क्सहरू तिमीले घोकेर गयो भने पनि आउने चान्सेस हुन्छ क्या, आउँछ पनि। अनि धेरै केसमा चाहिँ त्यसरी पनि दिने हो, किनभने ओभरअल ल्याङ्ग्वेज लर्निङ इम्प्रुभ गरेर अथवा ल्याङ्ग्वेजको तिम्रो अन्डरस्ट्यान्डिङ नलेज इम्प्रुभ गरेर जाँदाखेरि अलिकति धेरै समय गाह्रो पनि हुनसक्छ। किनभने एउटा बेस नै बोलाउने भनेको अलिक गाह्रो कुरा हो। तर यदि तिमीले चाहिँ इक्जाम ओरिएन्टेड भएर दियो भने तिम्रो मार्क्स चाहिँ अलिकति सजिलोसँग आउने चान्सेस हुन्छ। किनभने धेरैले ल्याइसकेको छ, इभन मैले पनि लिएर आएको छु। मैले पनि दिन त मैले थुप्रैचोटि दिएँ। लास्टमा चाहिँ मेरो डिजायर्ड रिजल्ट आयो। अनि आउने बेलामा चाहिँ कस्तो अचम्म भयो, किनभने मैले पहिला ट्राई गर्ने बेलासम्म कहिले लाइक स्पिकिङमा नआउने, कहिले रिडिङमा नआउने, यस्तो भइरहेको थियो। तर पछि आउने बेलामा चाहिँ मेरो 90 आएको क्या। त्यो कसरी आयो भन्दाखेरि मलाई एउटा साथीले टिप दिएको थियो, यो इक्जाम ओरिएन्टेड भएर यसरी गर्नुपर्छ भनेर ट्रिक दिएको थियो। त्यो ट्रिक फलो गरेपछि चाहिँ ड्रामेटिकली अनि ड्रास्टिकली मेरो पोइन्ट इन्क्रिज भयो। द्याट मिन्स बिफोर चाहिँ म अलि इक्जाम ओरिएन्टेड त भयो, तर मैले चाहिँ भास्ट रिसोर्सेसमा मेरो टाइम एन्ड यो प्र्याक्टिस खर्च गरिरहेको रहेछ। तर इक्जाम ओरिएन्टेड भएर लाइक तिम्रो इक्जामको 20वटा क्वेसन आउँछ भने
तिमीलाई अन्दाज भयो भने तिमीले त्यति 20वटा क्वेसन पढेर गयो भने त तिमीलाई जाँचमा एन्सर दिन सक्ने प्रोबेबिलिटी बढ्छ नि त। त्यही भएर यो मल्टिपल क्वेसन चाहिँ रिपिट हुने अनि यो प्रेडिक्सन पनि हुने। कम्प्युटर भइसक्यो कहिले त तिमीले फर्मेट प्लस डाटा के करेक्ट नभए पनि तिमीलाई मार्क्स आउने चान्सेस हुन्छ क्या। द्याट्स वाइ पिटीको त्यो स्ट्रक्चर्स दिने तरिका अलिकति फरक भएको हुनाले चाहिँ आई थिङ्क पिटी इज बेटर देन आइएल्ट्स फर गेटिङ 20 पोइन्ट्स फर यर पिआर है। सो म त के भन्छु भने जस्ट गो फर पिटी रेदर देन आइएल्ट्स। अब आइएल्ट्स नै छ रिक्वायरमेन्ट भने त अब आइएल्ट्स दिनै पऱ्यो, देयर इज नो वे। तर पिटी दिनु हुन्छ भने फर इक्जाम्पल फर पिआर पिटी इज द वे टु गो है। सो आई होप दिस एक्सप्लेनेसन मेड यु क्लियर होइन। इफ यु गाइज वान्ट टु लर्न मोर अबाउट माई पिटी टिप्स देन आई मेड अ पोडकास्ट होइन। मैले एउटा पोडकास्ट बनाएको छु जसमा चाहिँ मैले हाउ आई गट 90 इन पिटी भनेर मैले बनाइसकेको छु। आई विल गिभ द लिङ्क्स इन डिस्क्रिप्सन। यदि त्यो भन्दा नि मोर डिटेल अब भिडियो ट्युटोरियल नै चाहियो भने चाहिँ जस्ट लेट मी नो होइन इन द कमेन्ट्स एन्ड आई विल ट्राई टु मेक one video course on how to get 90 or like 79 plus in PT. 79 plus पनि चाहिन्छ भन्छ according to your need you can get the desired score। त्यस्तो गाह्रो पनि छैन, ओभरअल ग्राउन्डबाटै इम्प्रुभ गर्नुपर्छ भन्ने छैन। जस्ट यु निड टु फलो सम टिप्स एन्ड ट्रिक्स एन्ड यु विल बी एबल टु गेट योर डिजायर्ड स्कोर। सो आई होप यो एपिसोडको यो कुराले चाहिँ अन्डरस्ट्यान्डिङ इम्प्रुभ भयो होला। So if you guys like my content then don't forget to like and subscribe and I'll see you in my next video.